हेलो गाइज, नमस्ते। स्वागत छ यहाँ। चाहिँ विशेष त यो ब्लग चाहिँ खास गरी गुरु पूर्णिमाको विषयमा हुनेछ। हाम्रो आज गुरु पूर्णिमा, विशेष गरेर हामी चेलाहरूले गुरुलाई मान सम्मान दिने दिन, आज पूजा गर्ने दिन, आज यो परम्परा पहिलाबाटै चलिआएको रीतिरिवाज। र आज चाहिँ म चाहिँ बिहानै उठेँ होइन, अब चाहिँ म स्याम्पू सकेर स्याम्पू लिन जान्छु, त्यसपछि नुहाउँछु, अनि त्यसपछि गुरुहरूकोमा जान्छु, अनि के हुन्छ तपाईँहरूलाई देखाइराख्नेछु है। मेडिकलमा आइसकेँ तर यहाँनिर खुलेको छैन रहेछ, सायद टाइम भएको छैन होला। म चाहिँ फेरि फर्केर अर्को मेडिकल जाने भन्ने कुरा छ। यहाँ चाहिँ अहिले गुरुलाई बाबालाई सामान किन्न आयो। यो त मेरो आफ्नै पसल भन्दा पनि हुन्छ। उहाँ बाजे हो, खास गरी म साउजी भन्छु, उहाँ त बाहुन बाजे हो। तर खास गरी धेरै वर्ष भयो हाम्रो, म राख्नु कस्तो खाले भने यो खालको भन्दा पनि रातै खालिदिनु नि त होइन, कति पऱ्यो यसलाई खाता हेर्नु चाहिँ गाइस, खाता हो। तपाईँलाई चाहिन्छ भने यहाँ आउनु सक्नुहुन्छ है, एड्रेस चाहिँ छैन, लेख्नु भएको छैन। सरले मेरै अनुहार हेरेर आउनु सक्नुहोस् है, एकदम राम्रो पसल छ। मलाई पैसा देऊ, मेरो पैसा देऊ, मेरो पैसा देऊ, मेरो पैसा। फाइनली म चाहिँ अहिले गुरुबाको घरमा आइसकेको छु। यहाँनिर गुरुबा हुनुहुन्छ, अब म भित्र जान्छु, हेर्दै गर्नु होला। आँदैछु गुरुबा भएर, गुरुबा हुनुहुन्छ हुनुहुन्न थाहा छैन, सायद घरमै हुनुहुन्छ होला। आज बिहान सधैँ घरमै हुनुहुन्थ्यो, अहिले आज हुनु। गुरुबा होस्, गुरुबा यहाँ पुगेको यहाँ चाहिँ म है कसको गुरुबाको घर हो। हामी जहिले यहाँ आउँछौँ, विशेष गरेर पूर्णिमा विशेष गरेर आउँछौँ हामी। उतै जाउँ गुरु, ओहो हिमाल गुरु होस्, हिमाल गुरु पनि बसिरहनु भएको छ। आज चाहिँ गुरु पूर्णिमा, मेरो गुरु हुनुहुन्छ, अनि खास गरी आज नभ्याउने भनेर दिउँसो फेरि बिहान एकदमै है। म जहिले पनि यस्तै हुन्छु, म बिहानै नै गर्छु, जहिले नै कसैले पूजा नगरिकन म आफ्नो गुरुलाई पूजा गर्ने गर्छु जहिले पनि। त्यही भएर गाइस, यो त खाँदा नि फेरि होस् होस् हाम्रो चाहिँ मेरो चाहिँ एकदमै के क्वेसनको दोकानको ब्रान्चिप रामबहादुर बमजन भनेर उहाँलाई चिनिन्छ, र मेरो स्टार्टिङ के क्वेसन कराँदैको खाडी पनि भन्नुहुन्छ। गुरु केही गरिदिनुहुन्छ गुरु हवस्। आज गुरु पूर्णिमाको दिनमा मेरो फिल्म फाइट डाइरेक्टर राजु किरात भाइले बिहानै आएर गुरु हो भन्ने शब्दलाई उच्चारण गर्दै गुरु पूजाको सुरुवात गरिरहेको छ। होस् होस् भगवान् राम्रोसँग देखाउन सक्छ तपाईँहरूलाई। यो चाहिँ मेरो गुरुको छोरा, मेरो भाइको चाहिँ ट्रफी होला सबै मेडल मेडल ट्रफी छ, जानु सक्नुहुन्छ यहाँ। त्यसपछि म गएँ जहाँ चाहिँ मैले मेरो जीवनको फर्स्ट टाइम म सानोबाट मार्सल आर्ट चाहिँ स्टार्ट गरेको त्यहाँबाट। मेरो बचपनको पुरै याद आयो, चाहिँ म गएर म पहिला एबाट सिक्थेँ। म मेरो गुरु हुनुहुन्छ यता गुरु रस, मेरो गुरु हुनुहुन्छ, मलाई पहिलाचोटि हात पक्रेर खुट्टा पक्रेर सिकाउनु हुने मेरो गुरु। धेरै वर्षपछि आज भेट गर्नु, मेरो भर्खै गुरु यो मेरो किराँत एक्सन टिभीको यता मेरो भाइ, यो त नजमिकै छोडेको। कति वर्ष भयो खुसी लाग्यो, तिमीलाई शुभ आशीर्वाद होइन, तिम्रो जय कल्याण होस्। मेरो तर्फबाट पनि तिमीलाई एकदम गुरु पूजाको उपलक्ष्यमा तिमीले सम्झेर आयो, तिमीलाई धेरै धेरै माया मम्सिम प्यार है। मायाको चिनोजी गुरुको लागि, यो मेरो भाइको लागि ल, यो चाहिँ मेरो भाइ।
मैले भाइको सानो भिडियो बनाएँ गुरुको छोरा फाइनली म चाहिँ गुरुलाई भेटेर डोजोमा पुगेर पनि आइसकेँ, घरमा आइसकेँ म। घरमा चाहिँ अब फेरि केटाहरूसँग अब मेरो चेलाहरू छन् यहाँनिर, चेलाहरू आउँछ, उनीहरूसँग रमाइलो गर्नेछु। तपाईँहरू बन्दै राख्नु ल। अब के बन्दैछ त यहाँनिर म देखाउँछु। सिम्पल बनाउँदैछ केटाहरूले, मेरो चेलो मेरो छोरोले। के बन्दैछ त केटा यहाँनिर? गुरु यहाँ यसो स्न्याक्सहरू बन्दैछ गुरु। गुरु पूर्णिमा अथवा टिचर डे यो भनेको चाहिँ हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट डे पनि मानिन्छ, किनभने यो वर्षभरि आफ्नो चेलाहरूलाई आफ्नो गुरुले सिकाएको फलस्वरूप उहाँहरूलाई चाहिँ हामीले पुज्ने कार्यक्रम हुन्छ। यही हो, अब विशेष त त्यस्तो केही पनि छैन, अब एकछिनमा यसो रमाइलो हुन्छ त्यो। यस्तो एकदमै मेरो चेलो आज गुरु पूर्णिमा दिन एकदम यादगार हुन्छ। ए त्यो त यहाँ गुरु यतामा खिच्यौँ है। नास नास चु नास नास पुस्कारले हो नि हो नि गुरु साथी लामो नाच्नु नि दाइ त। अरे हो नि गुरु देख्ने भएको छैन। हामी गुरु पूर्णिमा आज चाहिँ हाम्रो गुरु पूर्णिमा यसरी नै बित्यो दिनभरि। हामी चाहिँ दिनभरि यहाँ आफ्नो चेला आचार्यसँग बसेर मनाइयो। अब अर्को साल फेरि राम्रो मनाइन्छ भन्ने लाग्छ। ह्याप्पी ह्याप्पी गुरु पूर्णिमा गुरुमा होस्। ह्याप्पी गुरु पूर्णिमा गुरु होस् गुरु। झन्डै गुरु ह्याप्पी गुरु पूर्णिमा गुरु होस्। ह्याप्पी गुरु पूर्णिमा गुरु। नमस्ते नमस्ते। उहाँ चाहिँ पेसाले एकदम डक्टर पनि हुनुहुन्छ र डक्टर होइन आयुर्वेदिक आयुर्वेदिक डक्टर। अनि अर्को कुरा भन्नुपर्दाखेरि उहाँ चाहिँ हेल्थको एकदमै केयर गर्नुहुन्छ, हामीलाई पनि सिकाउनुहुन्छ। अहिले उहाँको एज हेर्दाखेरि हामीलाई लाग्छ कि 50-60 तर होइन, कति भनिदिनुहोस् त हजुर, हजुरले नि भन्नुहोस्। 82 गरेर अब 3 जाँदैछ भन्नुभयो। उहाँको उमेरको प्रायः जस्तो मान्छेहरू यसरी हेल्दी रहँदैन। उहाँ त 83 लागिसक्नुभयो, त्यही पनि हामीभन्दा बिहान आएर एक्सर्साइज पुरै गर्नुहुन्छ, सबै योगा मेडिटेसन सबै गर्नुहुन्छ, हिँडिराख्नुहुन्छ सुई सुई लाएर। अहिले पनि हाम्रोसँग हामीसँगै जोसमा हुनुहुन्छ। भनेपछि हामीले सबभन्दा हामी मानवले याद गर्नुपर्ने चाहिँ के रहेछ सर? सबभन्दा हामी चिन्तामुक्त हुनु पर्यो। चिन्तामुक्त हुनु पर्यो। चिन्ताले पनि हामीलाई रोगग्रस्त गराइदिन्छ। अनि समय समयमा हामीले व्यायाम गर्नु पर्यो र खानापिनामा पनि ध्यान दिनु पर्यो। धेरै मिठो मिठो मात्र खाने, चिल्लो पदार्थहरू खाने यस्तो भएन। ठिक्क आफूले डाइजेस्ट गर्न सक्ने चिजहरू खानु पर्यो। उहाँहरूलाई यो भन्न चाहन्छु कि उहाँहरूले कुनै मादक पदार्थहरू सेवन गर्नुहुन्छ भने बाहिरको चिजहरूलाई सेवन नगर्नुहोस्। घरैमा बस्दाखेरि अलिअलि बेलुका औषधिको रूपमा लिनुभयो भने अझ त्यसमा पनि आजकल फेसनको रूपमा मान्छेहरू बियर खाने चलन गर्छन्। बियरले चाहिँ रक्सीले भन्दा पनि हामीलाई हुन त हार्ड ड्रिङ्क्स र त्यो लो ड्रिङ्क्स भनेर गरिन्छ। लो ड्रिङ्क्स भए तापनि त्यो बियरले हामीलाई ग्यास्ट्रिकलाई अलि बिगार्ने भएको हुनाले बियरलाई कम पिउने कम गरिदिनु भयो भने, रक्सी पिउनु भयो भने पनि एक पेगदेखि लिएर 2 पेगभन्दा माथि कहिले पनि नजानुहोस्। थ्याङ्क यू सर तपाईँको।